नमस्कार। सगरमाथा टेलिभिजनको कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, विश्वभर कोरोनाले आतंक मचाइराखेको छ। कोरोना आतंकलाई परास्त गर्दै, बेवास्ता गर्दै लकडाउन खोल्ने, मानिसहरू खुला जीवन बिताउने र कोरोनासँग च्यालेन्ज गर्ने क्रम बढिराखेको छ। विश्वभरि यो क्रम विस्तारित हुँदै जाँदा नेपालमा पनि हिजोसम्म गरिएको विभिन्न ठाउँमा गरिएको निषेधाज्ञाहरू हटाउने र मानिसहरू सार्वजनिक जीवनमा निस्कने क्रम सुरु भएको छ। आज जोर बिजोर प्रणाली आजदेखि लागू भएको छ। असोज 1 देखि सार्वजनिक यातायातलाई खुला गरिने भनेर भनिएको पनि छ र काठमाडौँ उपत्यकाका 3वटा काठमाडौँ, ललितपुर र भक्तपुरका सिडिओहरूले निषेधाज्ञालाई केही खुकुलो बनाउने र व्यवस्थित ढङ्गले खुला गर्दै जाने भन्ने नीति अन्तर्गत हिजो गरेको निर्णयअनुसार आजदेखि सडकमा सवारी साधनको चाप बाक्लिएको छ। यस्तै अवस्था छ विभिन्न सहरहरूमा पनि र ग्रामीण क्षेत्रमा त सवारी साधनको चाप यसै पनि पातलो हुन्छ, त्यो पातलो नै छ। तर सहरी क्षेत्रमा का सडकहरू भने लामो समयको सुनसानपछि फेरि बाक्लो रूपमा सवारी साधनहरू गुड्न थालेका छन्। नेपालमा पछिल्लो अपडेट अनुसार 1081 जना नयाँ सङ्क्रमित थपिएका छन् भने 918 जना निको भएर घर फर्किएको अवस्था छ अनि 6 जनाको मृत्यु भएको छ। यस क्रमसँगै सङ्क्रमितहरूको टोटल सङ्ख्या 49,219 पुगेको छ नेपालमा भने 33,882 जना निको भएर घर फर्किएको अवस्था छ। मृत्यु हुनेको सङ्ख्या 312 पुगेको छ। अहिलेसम्म 7,79,341 अथवा झन्डै 8 लाख PCR टेस्ट भएको छ। अहिले पनि 15,025 जना आइसोलेसनमा छन् भने 5,480 जना क्वारेन्टिनमा बसेको अवस्था छ, जो जोखिमपूर्ण स्थानबाट आएका छन्। विश्वभर सङ्क्रमितहरूको सङ्ख्या बढ्ने क्रम रोकिएको छैन। 2,80,25,000 भन्दा बढी मानिसहरू कोरोनाबाट सङ्क्रमित भएका छन् भने 9,08,000 भन्दा बढी मानिसहरूको ज्यान गइसकेको अवस्था छ। अहिलेसम्म विश्वभर 2,01,00,000 मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। विश्वको सबैभन्दा धेरै सङ्क्रमित भएको अमेरिकामा सङ्क्रमितहरूको सङ्ख्या 65,49,000 नआएको छ भने 1,95,000 बढीले ज्यान गुमाएको अवस्था छ। 38,46,000 मानिसहरू निको भएर घर फर्किएका छन्। दोस्रो स्थानमा रहेको छिमेकी मुलुक भारत, जहाँ 44,65,800 भन्दा बढी सङ्क्रमितहरू छन्। पछिल्लो अपडेटमा मात्रै 2,898 मानिस थपिएको अवस्था छ। 75,091 मानिसले ज्यान गुमाइसकेको अवस्था छ भने 34,71,000 मानिसहरू निको भएर घर फर्किएका छन्। केही दिन अगाडिसम्म दोस्रो स्थानमा रहेको ब्राजिल, जो अहिले सङ्क्रमितहरूको सङ्ख्याका आधारमा तेस्रो स्थानमा परेको छ, जहाँ 41,79,000 भन्दा बढी सङ्क्रमित छन् भने 1,28,000 बढीले ज्यान गुमाएको अवस्था छ। 34,53,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएका छन् ब्राजिलमा। चौथो स्थानमा रसिया छ, जहाँ 10,41,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 18,100 भन्दा बढी मानिसहरूले ज्यान गुमाएको अवस्था छ। 8,56,000 भन्दा बढी मानिसहरू सङ्क्रमण जितेर घर फर्किएको अवस्था छ। पाँचौँ स्थानमा पेरु छ, जहाँ 7,02,000 भन्दा बढी मानिसहरू सङ्क्रमित छन् भने 30,000 बढीले ज्यान गुमाएको अवस्था छ। 5,36,000 बढी निको भएर घर फर्किएको अवस्था छ। कोलम्बियामा 6,86,000 बढी सङ्क्रमित भएका छन् भने 5,52,000 भन्दा बढी कोरोना जितेर फर्किएका छन्। ती सङ्क्रमितहरूमध्ये 22,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाएको अवस्था छ। 7औं नम्बरमा मेक्सिको छ, जहाँ 6,47,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 4,54,000 बढीले कोरोना जितेर घर फर्किसकेको अवस्था छ। 69,000 बढी मानिसहरूको ज्यान गएको छ। साउथ अफ्रिकामा 6,42,000 बढी सङ्क्रमित भएका छन् भने ती सङ्क्रमित मध्ये 5,69,000 बढी सङ्क्रमितहरू निको भएर घर फर्किएको अवस्था छ। 15,100 भन्दा बढी मानिसहरूले ज्यान गुमाएका छन्। स्पेन छ 9औं नम्बरमा, जहाँ 5,43,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने 29,000 बढीले ज्यान गुमाएको अवस्था छ। अर्जेन्टिनामा 5,12,000 भन्दा बढी सङ्क्रमित छन् भने 10,600 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। 3,82,000
भन्दा बढी निको भएर घर फर्किएका छन्। चिलीमा 4,27,000 बढी सङ्क्रमित छन् भने 11,000 बढीले ज्यान गुमाएको अवस्था छ। 3,79,000 भन्दा बढी मानिसहरू चाहिँ निको भएर घर फर्किएको अवस्था छ। इरान जहाँ चीनपछि पहिलोपटक महामारीको रूपमा सङ्क्रमण देखा परेको थियो, त्यहाँ 3,93,000 बढी सङ्क्रमित छन् भने 22,600 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। 3,39,000 मानिसहरू निको भएर घर फर्किसकेको अवस्था छ। बेलायत जहाँ 3,55,000 बढी सङ्क्रमित छन् भने 41,000 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। फ्रान्समा 3,44,000 सङ्क्रमित छन् अनि 30,000 बढीले ज्यान गुमाएको अवस्था छ। 88,524 जना मात्र निको भएर घर फर्किएको अवस्था छ। छिमेकी मुलुक चीन जहाँ सबैभन्दा पहिलो सङ्क्रमण देखिएको थियो, यहाँ सुरुवाती चरणमा जुन रूपमा बढेको थियो त्यो नियन्त्रणमा आएको छ, तर विस्तारित हुने क्रम चाहिँ रोकिएको छैन। 85,153 सङ्क्रमित रहँदाखेरि 4,634 जनाले ज्यान गुमाएको छन् भने 80,358 जना निको भएर घर फर्किसकेको अवस्था छ। अहिले 7 जना मात्रै सक्रिय सङ्क्रमितहरू त्यहाँ रहेका छन्। विश्वभर सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, मृत्यु हुने क्रम पनि रोकिन सकेको छैन। तर कोरोना जब विश्वभर फैलियो र कोरोना जहाँ जहाँ समुदायमा फैलिएको छ, कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या यसरी बढिराखेको छ कि मानिसहरूको अरू कारणले मृत्यु नै भइरहेको छैन। जो मानिस मृत्युको मुखमा पुगिरहेको हुन्छ उसलाई कोरोनाले सङ्क्रमित बनाइसकेपछि उसको केही दिन अगाडि नै मृत्यु भएको पनि हुनसक्छ, अथवा स्वाभाविक मृत्यु हुँदाहुँदै पनि त्यो मृत्यु कोरोनाका कारण भएको मृत्युमा गनिन थालेको छ। यसैले पनि सङ्क्रमितहरूको सङ्ख्यासँगै मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। तर ठ्याक्कै कोरोनाबाट मात्रै सङ्क्रमित भएर मृत्यु हुनेको सङ्ख्या भने सानो छ। त्यो स्वस्थ मानिसलाई र कम उमेरका मानिसहरूलाई कोरोना लागेर कोरोनाको मात्रै कारणले मृत्यु भएका केसहरू भने एकदमै कम मात्र रहेका छन्। नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्ने क्रम, कोरोनाका कारणले मृत्यु हुने क्रम बढ्दै गर्दा यसमा फरक फरक खालका मतहरू पनि आइरहेका छन्। ती फरक मतका सन्दर्भमा पनि हामी आजको कार्यक्रममा कुराकानी गर्ने र त्यसका विषयमा विवेचना गराउने प्रयास गरिरहेका छौँ। अहिले हामी गण्डकी प्रदेशको पोखरातर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी तुलसीराम सुवेदी यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तुलसीरामजी, हजुर रमेश सर। तुलसीरामजी सुन्दै हुनुहुन्छ? हजुर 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 रमेश सर, हजुर सुन्दैछु। त्यहाँ सङ्क्रमितहरूको सङ्ख्याको वृद्धि कसरी भइराखेको छ अनि व्यवस्थापनका कार्यक्रमहरू कसरी अघि बढिरहेका छन्? धन्यवाद। अहिले चाहिँ आज पनि 49 जना गण्डकी प्रदेशमै, समग्र मैले गण्डकी प्रदेशकै राजधानी भएको नाताले पनि गण्डकी प्रदेशकै कुरा गरेको छु। आज चाहिँ गण्डकी प्रदेशमा 49 जनाको सङ्ख्यामा बढेको छ। 49 जनामा कोरोना पोजिटिभ देखिएको छ र त्यसमा चाहिँ अग्रणी स्थानमा रहेको छ कास्की नै रहेको छ। कास्कीको पनि पोखराका चाहिँ विभिन्न वडामा चाहिँ गरी चाहिँ 19 जनाको चाहिँ कास्कीका 19 जनाको चाहिँ कोरोना पुष्टि भएको छ र अन्य जिल्लाहरूमा बागलुङमा 9, तनहुँमा 3, पर्वतमा 1, स्याङ्जामा 12 र नवलपरासी पूर्वमा 5 जनाको रहेको स्थिति छ अहिले। र अहिले टोटल समग्र गण्डकी प्रदेशमा अहिले 5,54,092 नमुना परीक्षण गरिएको थियो। त्यसमध्येमा 51,354 नेगेटिभ आएको छ भने 2,628 चाहिँ पोजिटिभ आएको छ र अहिले सक्रिय केसको रूपमा चाहिँ 900 सक्रिय केस रहेको छ र यस्तै गरी 1,806 जना चाहिँ निको भएर घर फिर्ता गइसक्नु भएको अवस्था सार्वजनिक गरिएको छ भने गण्डकी प्रदेशमा अहिलेसम्म चाहिँ 22 जनाको चाहिँ कोरोनाका कारण मृत्यु भएको जानकारी प्राप्त भएको छ। तुलसीरामजी, त्यो डाटा तपाईँले स्पष्टसँग फरक फरक जिल्लाको सहित राखिसक्नु भएको छ। त्यसमा पोखरा कास्की जिल्लाको पोखरा महानगरपालिकाका वडाहरू नै बढी प्रभावित भएको देखियो। त्यसमा पुरै प्रदेशमा 49 हुँदाखेरि एउटै महानगरपालिकाका केही वडामा मात्रै 19 जना सङ्क्रमित भेटिएका छन्। त्यसको व्यवस्थापनको लागि के कुराहरू चाहिँ आइरहेको छ? त्यहाँ अनियमितता भएका विषयहरू पनि आइरहेका थिए। ती प्रश्नहरूले यो सङ्क्रमणको रोकथाम व्यवस्थापनका लागि के असर गरेका छन्? खासै अहिले व्यवस्थापन चाहिँ अहिले सरकारले नै अब जति पनि पहिला चाहिँ सरकारका
जति पनि आइसोलेसन केन्द्रहरू हुनुहुन्छ थिए त्यहाँ चाहिँ लगेर चाहिँ उहाँहरूलाई चाहिँ जति पनि बिरामी हुनुहुन्थ्यो कोरोनाको बिरामीहरूलाई लगेर चाहिँ उपचारको क्रम राख्ने कुरा भइरहेको थियो। अहिले चाहिँ भने यसरी बढ्दै गइराखेर अनि केही दिन अगाडि चाहिँ एउटा औद्योगिक क्षेत्रका कामदारहरूमा पनि एउटै उद्योगमा 83 जनाको सङ्ख्यामा चाहिँ जुन पोजिटिभ देखिएपछि अहिले केही आसपासका वडाहरूमा सिल पनि गरिरहेको अवस्था छ र अनि व्यवस्थापनमा बढी चाहिँ अहिले चाहिँ अलिकति बढी उहाँलाई चाहिँ लक्षणहरू देखिएको जुन बिरामीहरू हुन्छ उहाँलाई चाहिँ आइसोलेसनमा लाने भेन्टिलेटरमा लाने समेतका काम चाहिँ गरिरहेको छ भने बाँकी चाहिँ उहाँलाई चाहिँ सुरक्षित तवरले चाहिँ आफ्नो घरमा पनि सेल्फ क्वारेन्टाइनमा राख्ने सेल्फ क्वारेन्टाइन अथवा चाहिँ आइसोलेसनमा चाहिँ बस्ने व्यवस्था चाहिँ भइरहेको अवस्था छ र दिन प्रतिदिन यसरी बढ्दो क्रम अनुसार अहिले वडा पनि प्रत्येक वडाहरू पनि अलिकति सशङ्कित रूपले चाहिँ वडा अध्यक्षहरू पनि एकदम सशङ्कित रूपमा लागिरहनु भएको छ। मेरो वडामा कतिजना बिरामीहरू छन्, हो मलाई अब समस्या पर्ने भयो, पसल व्यापारहरू खोल्दाखेरि पनि एकदम हुने भयो, तपाईँहरू चाहिँ सजग रहनु होला भन्ने तरिकाले पनि एउटा बढी सङ्कटित भएका वडाका वडा अध्यक्षहरू पनि एकदमै सशङ्कित रूपले चाहिँ लागिरहेको अवस्था चाहिँ छ। त्यो क्रियाशीलता कि सशङ्कित भएर त्यो समाजलाई चाहिँ अलिकति के अरे फेयर फ्याक्टरबाट चाहिँ कन्ट्रोल गर्ने प्रयास हो अथवा उहाँहरूको क्रियाशीलता मात्रै बढेको? अनि क्रियाशीलता र उहाँले चाहिँ अब आफ्ना वडामा लागेका व्यक्तिहरू, आफ्ना वडामा भएका सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ अरूसँग चाहिँ सम्पर्क नहोस्, कसरी चाहिँ सुरक्षित राख्न सकिन्छ भन्नेतर्फ चाहिँ सक्रिय रहेको खासमा अवस्था हो। जहाँसम्म त्यो औद्योगिक मजदुरहरू जो सुरुमा 25 जनामा फेला परेको थियो, तपाईँले भनिहाल्नुभयो कि त्यो ठुलो सङ्ख्या भइसकेको छ, उनीहरूका परिवारमा कन्ट्र्याक्ट ट्रेसिङ गर्ने अनि उनीहरू कहाँ कहाँ सम्पर्कमा गएका थिए, सङ्क्रमण फैलिएको छ कि छैन भनेर खोजी गर्ने काम चाहिँ भइरहेको छ अथवा छैन? सुरुमा जसरी चाहिँ एउटा त्यो औद्योगिक जुन मजदुरहरूसँग चाहिँ एउटा सहकारीमा काम गर्ने एउटा व्यक्तिबाट चाहिँ र उहाँको श्रीमती पनि त्यो औद्योगिक प्रतिष्ठानमा काम गर्ने भएको हुनाले एउटा व्यक्तिबाट सरेर यसरी चाहिँ आएर एउटा उद्योगभरि फैलिएको अवस्था थियो सुरुमा। र अहिले त्यो सबैको चाहिँ 300 जना त्यो उद्योगमा काम गर्ने 300 जनाको परीक्षण भइसकेको छ र बाँकी सबै चाहिँ नेगेटिभ आइसकेको अवस्था छ र टोटल 83 जनाको चाहिँ पोजिटिभ आएर उहाँहरूलाई चाहिँ त्यही अनुसार चाहिँ सुरक्षा अब स्वास्थ्य उपचार पनि भइरहेको छ र कन्ट्याक्ट टेस्टिङको उसमा चाहिँ बाँकी चाहिँ उहाँहरूसँग सम्पर्क नहोस् र अरू मान्छेहरू पनि यसो नपरुन् भन्ने हिसाबले चाहिँ उहाँहरू प्रायः आफ्नो घरमा बस्ने व्यक्तिहरू कहाँ कहाँ वडामा हुनुहुन्छ उहाँहरूको त्यही वडामा चाहिँ राखेर व्यवस्थापन गरिराखेको छ भने बाँकी चाहिँ जति पनि आसपासका पोखराका 10 र 13 अनि 12 वडामा चाहिँ र त्यहाँबाट जाने भनौँ त्यहाँ कोठामा मजदुर भाडामा बसेर चाहिँ त्यो उद्योग उसमा जाने व्यक्तिहरूको हकमा चाहिँ अहिले त्यो ठाउँ नै सिल गरेको छ। पोखराको 3टा वडा 10, 12 र 13 वडा चाहिँ सिल गरेको छ। पुरा होइन कि केही क्षेत्र सिल गरेर चाहिँ त्यहाँ चाहिँ अब अरू उहाँहरू चाहिँ बाहिर निस्कन पनि टाइमिङमा अब निक्लने पनि व्यवस्थापन गरिएको छ। अब अरू सर्वसाधारणहरूलाई पनि कमसेकम 11 बजेदेखि त 2 बजेसम्म चाहिँ पसल व्यवसायहरू पनि खोल्ने, बाँकी समयमा कसैले पनि आवाज जवाबमा नदिने तरिकाले चाहिँ यसरी व्यवस्थापन गरिरहेको छ। अन्य जिल्लाका स्थानीय तहहरूसँग प्रदेश सरकारले कसरी समन्वय गरिरहेको छ अनि त्यहीँको कास्कीकै स्थानीय तहहरूमा समन्वय कसरी भइरहेको छ, यसबारे प्रदेश सरकारको समन्वय स्थानीय तहसँग कस्तो देखिन्छ? प्रदेश सरकारले पनि अब स्थानीय अझै पनि जुन ठाउँमा बढी सङ्क्रमितहरू भेटिरहेको अवस्था छ त्यो ठाउँमा चाहिँ अब प्रदेशले पनि अलिकति चाहिँ निगरानी भइरहेको अवस्था चाहिँ पाइन्छ। बढी जहाँ बढी सङ्क्रमित बढेका छन् त्यो ठाउँमा चाहिँ कसरी त्यसलाई चाहिँ अब उहाँको चाहिँ व्यवस्थापन कसरी गर्ने हो, कसरी चाहिँ आइसोलेसन स्थापना बढाउनु पर्ने पो हो कि यस्ता कुराहरूमा चाहिँ प्रदेश सरकार पनि पोजिटिभ तरिकाले नै लागिरहेको अवस्था छ। धन्यवाद तुलसीरामजी, सुरक्षित भएर रिपोर्टिङका लागि खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी तुलसीराम सुवेदी, हामीलाई कास्कीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो कि गण्डकी प्रदेशभर आज मात्रै थप 49 जनामा सङ्क्रमण पुष्टि भएको छ, त्यसमध्ये 19 जना कास्कीकै रहेका छन्, बाँकी प्रदेशका अन्य जिल्लाका सङ्क्रमितहरू रहेको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। 22 जनाको प्रदेशभरि अहिलेसम्म मृत्यु भएको छ अनि सङ्क्रमितहरूको सङ्ख्या 2628 पुगेको अवस्था छ र त्यहाँ औद्योगिक मजदुरहरूमा पनि 85 जनामा एकैपटक सङ्क्रमण पुष्टि भएको छ र त्यसका कारणले गर्दाखेरि त्यो औद्योगिक प्रतिष्ठान सँगसँगै वडाका विभिन्न क्षेत्रहरू पनि सिल गरेर राखिएको अवस्था छ। कोरोना सङ्क्रमण यसरी फैलिराखेको छ कि त्यो फैलावट कहाँबाट कसरी भयो र नियन्त्रणको लागि कोरोनाको फैलावटको चेन कहाँ लगेर ब्रेक गर्न सकिन्छ भन्ने सन्दर्भमा खास
नागरिक स्तरबाट पनि त्यो स्तरका योजनाहरू बन्न सकेका छैनन्, त्यस अनुसारका सतर्कता पनि देखिँदैन। अनि सरकारी स्तरबाट पनि लकडाउन, निषेधाज्ञा सहितका कामहरू भइरहेका छन्। बजेट राज्य कोषको पनि ठुलो खर्च भइरहेको छ, तर परिणाममा प्रभावकारिता स्थापित हुने गरी थोरै पैसाले धेरै परिणाम दिने गरी काम हुन सकेको छैन। अर्थात् राज्यका संयन्त्रहरूको एकीकृत र प्रभावकारी परिचालन हुन सकिरहेको छैन। यसैले सङ्क्रमितहरू बढेको बढै छन्। अब हामी चितवनतर्फ लाग्दैछौँ। चितवनमा हाम्रा सहकर्मी कृष्ण आचार्य हुनुहुन्छ। चितवनको अवस्थाबारे हामीलाई जानकारी दिनका लागि कृष्णजी। हजुर रमेशजी, चितवनमा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या कसरी बढिरहेको छ, अहिले कति पुगिसकेको अवस्था छ र व्यवस्थापनका कार्यहरू कसरी भइरहेका छन्? चितवनमा कोरोना सङ्क्रमितको सङ्ख्या आजको तथ्याङ्क अनुसार चाहिँ यो दिनदिनै आउने तथ्याङ्कको रेसियोलाई हेर्दाखेरि आज चाहिँ घटेको देखिन्छ। 319 जनाको नमुना परीक्षण गर्दाखेरि 14 जनामा मात्र कोरोना सङ्क्रमित पुष्टि भएको छ। भरतपुर अस्पतालको कोभिड-19 प्रयोगशालामा बुधबार राति गरिएको परीक्षणमा चितवनका 14 जनामा चाहिँ त्यो पुष्टि भएको हो, जसमा भरतपुर महानगरपालिकाका 13 जना र रत्नगर नगरपालिकाका 1 जना रहेका छन्। तीमध्ये भरतपुरका 7 पुरुष र 6 जना महिला हुन् भने उनीहरूको चाहिँ भरतपुर अस्पताल स्वाब केन्द्र, त्यस्तै पुरानो मेडिकल कलेज, पुष्पाञ्जली अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालबाट स्वाब सङ्कलन गरिएको हो। यस्तै रत्नगर नगरपालिकाकी 25 वर्षीय महिलाको सङ्क्रमण पुष्टि भएको छ। उहाँ चाहिँ क्वारेन्टाइनमा बस्दै आउनु भएको थियो र पछिल्लो दिन चितवनमा सङ्क्रमितको सङ्ख्या कम हुँदै अब जुन रेसियोमा बढ्दै गइरहेको थियो त्यो 1-2 दिनको तथ्याङ्कले के कम हुँदै गइरहेको देखिन्छ। भरतपुरमा बुधबार 319 जनाको नमुना परीक्षण गरिएकोमा 305 जनाको चाहिँ रिपोर्ट नेगेटिभ आएको हो र चितवनमा आजसम्म कुल सङ्क्रमितको सङ्ख्या 1085 पुगेको छ। 1085 जना सङ्क्रमितको सङ्ख्या चितवनमा पुगेको छ र त्यो सँगसँगै निको हुने दर पनि सँगसँगै अगाडि बढेको छ र चितवनमा 22 जना चाहिँ कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ। त्यो मध्ये चितवनका मात्र 11 जनाको कोरोना सङ्क्रमणको कारण मृत्यु भएको अवस्था हो। यो पछिल्लो आजको तथ्याङ्क, आजको सम्मको तथ्याङ्क हेर्दाखेरि यस्तो छ रमेशजी। कृष्णजी, यो 1085 सङ्क्रमित हुँदाखेरि निको भएर घर फर्किनेको सङ्ख्या चाहिँ कति पुगेको छ? पक्कै पनि यो 400-500 को रेसियोमा चाहिँ छ। यो मलाई ठ्याक्कै यो डाटा एगेन्स्ट डाटा चाहिँ चाहिँ रेसियोमा चाहिँ हेर्दाखेरि 400-500 भन्दा को रेसियोमा चाहिँ अहिले निको हुनेको दर पनि बढ्दो अवस्थामा छ र बिचमा 3 साता चितवनमा निषेधाज्ञा जारी गरियो र त्यो निषेधाज्ञाका कारणले गर्दाखेरि अहिले यो पछिल्लो समयमा चाहिँ यो सङ्क्रमितको दर कम हो भन्ने आकलन पनि गरिएको छ र प्रशासनले केही निषेधाज्ञालाई अलिकति अहिले खुकुलो गराइसकेपछि त्यो किसिमको एउटा जोखिम छँदैछ। यद्यपि जोखिम भए पनि मान्छेले अब यो बजार त्यस्तै गरेर अन्य कामहरू चाहिँ सुचारू गर्नुपर्छ भनेर भनिरहेको अवस्था पनि हो र त्यही अनुसार यहाँको प्रशासनले पनि काम कारबाहीलाई चाहिँ अगाडि बढाउनका लागि अनुरोध गरेको पनि अवस्था छ र सचेत रहनका लागि र अन्य जुन सामाजिक दूरीदेखि लिएर स्वास्थ्य सावधानी अपनाउनका लागि पनि आह्वान गरिरहेको अवस्था छ। कृष्णजी, अहिले सङ्क्रमित थपिएकाहरू मध्ये रत्नगरकी 25 वर्षीय महिला भन्नुभयो नि, उहाँको अवस्था चाहिँ कस्तो छ? सङ्क्रमण भएको पुष्टि मात्रै भएको हो अथवा अलिकति लक्षणहरू पनि देखिएको? त्यस्तै अन्य सङ्क्रमितहरूमा जो अहिले पछिल्लो समय देखिएका सङ्क्रमितहरू छन्, ती सङ्क्रमितहरू खालि कन्ट्र्याक्ट ट्रेसिङबाट परीक्षण गर्दाखेरि सङ्क्रमण पुष्टि भएको मात्रै हो अथवा लक्षण देखिएर परीक्षण गर्न आउँदाखेरि चाहिँ पुष्टि भएकाहरू हुन्? अधिकांश जो सङ्क्रमितहरू छन् उनीहरू कन्ट्याक्ट ट्रेसिङको आधारमा र अस्पतालमा उपचार गर्न आउँदाखेरि स्वाब सङ्कलन गरिएर देखिएका सङ्क्रमितहरू छन्। न्यून मात्रा सङ्क्रमित छन् जो घरमै लक्षण देखिएर अथवा मलाई शङ्का छ भन्ने आधारमा गएर स्वाब सङ्कलन गरेर परीक्षण गरेको चाहिँ एकदम न्यून मात्रामा देख्न सकिन्छ। चिकित्सकहरूले पनि त्यो बताएको अवस्था हो कि अहिले जो सङ्क्रमितहरू छन् उनीहरूमा धेरै लक्षण छैन। तपाईँको 100 जनामा 4-5 जनामा मात्र केही लक्षण देखिन्छ, त्यो बाहेक अन्य सङ्क्रमितहरूमा खासै लक्षण छैन भन्ने कुरा पनि जो सङ्क्रमितहरूले पनि बताएको अवस्था हो भने यहाँका चिकित्सकहरूले पनि बताइरहेका छन्। त्यसले गर्दाखेरि
अब यो सङ्क्रमितको सङ्ख्या के कति हुने अथवा अन्य सोसाइटीमा पनि फैलिएको छ कि छैन भन्ने कुरा ठ्याक्कै यकिन गर्न सकिने यो जुन कोरोनाको प्रकृतिले गर्दाखेरि यो लक्षण धेरै अधिकांशलाई लक्षण नदेखिने कारणले गर्दाखेरि पनि लक्षण नआउँदै गर्दाखेरि मान्छे स्वाब सङ्कलन गर्न जाने कुरा पनि भएन र त्यसले गर्दाखेरि अब यसको के हुने भन्ने कुरामा चाहिँ अब अलिकति दुविधा नै छ, जसले गर्दाखेरि जसको लक्षण केही मात्रामा लक्षण देखेका मान्छेहरू अस्पताल गएको अवस्था हो भने अधिकांश चाहिँ जो बिरामी भएर सामान्य उपचार गर्नका लागि र अलिकति जटिल भएर उपचार गर्नका लागि अस्पताल गएकाहरूले स्वाब सङ्कलन गर्दाखेरि त्यसरी पोजिटिभ देखिएको केस धेरै छ भने अन्य कन्ट्याक्ट ट्रेसिङका आधारमा गरिएको परीक्षणका कारण क्रममा पनि पोजिटिभ देखिएको धेरै छ। अझ बढी मान्छेहरू अहिले अस्पतालहरूमा अब यो कोभिड सर्ने सम्भावना रहेका कारणले पनि अस्पताल जान डराइरहेको अवस्था छ। अलि जटिल प्रकृतिको बिरामी बाहेक अन्य बिरामीहरू अस्पताल पनि गइरहेका छैनन्। यद्यपि जुन जटिल प्रकृतिका जो चितवनमा क्यान्सर अस्पताल नै भनौँ, क्यान्सर अस्पतालमा निरन्तर केमो चढाउनु पर्ने हुन्छ, त्यस्ता बिरामीहरू देशका विभिन्न जिल्लाबाट आउने क्रम पनि छ र आइरहेका पनि छन् र उनीहरूदेखि लिएर अन्य जो नियमित रूपमा चिकित्सकको सम्पर्कमा हुनुपर्ने र नियमित स्वास्थ्य उपचार फलोअप गरिरहनु पर्ने बिरामीहरू चाहिँ अस्पतालको कनेक्सनमा हुने कारणले गर्दाखेरि पनि त्यहाँबाट सङ्क्रमण अलिकति फैलिएको देखिन्छ र चितवनमा मात्र 150 बढी स्वास्थ्य कर्मीहरू नै सङ्क्रमित भएको अवस्था छ। कतिपय स्वास्थ्य कर्मीहरू निको भइसकेको अवस्था छ भने कतिपय आइसोलेसनमा रहेर उपचार गरिरहेको अवस्था छ र यहाँ जो निको भए यहाँका चिकित्सकहरू उनीहरूले पनि घरेलु चाहिँ उपचार गरेर घरेलु औषधि खाएर आयुर्वेदिक औषधि खाएर निको भएको उनीहरूले प्रतिक्रिया दिएको अवस्था छ र उनीहरूले कोरोनालाई सामान्य रूप नलिन तर सावधानी अपनाउन नातिहाल्न र सावधानी अपनाउनका लागि चाहिँ आह्वान गरेको अवस्था पनि हो। रमेश, अस्पतालमा नआउनुस् सामान्य अवस्थामा भनेर अस्पतालहरूले पनि आह्वान गरिरहेको अवस्था हो। त्यसले गर्दाखेरि पनि सामान्य चेक जाँचका लागि भनेर के छ त भनेर चेक जाँच गर्न जानेको सङ्ख्या त घटेकै छ। अर्को पक्ष चाहिँ स्थानीय तहहरूले स्थानीय सरकारहरूले सङ्क्रमण कहाँ छ, सङ्क्रमितको कन्ट्र्याक्ट ट्रेसिङ कहाँ छ भनेर भक्तपुर जिल्लामा मात्रै पनि त्यहाँ घुम्ती पिसिआर परीक्षण गरेर गाडीमै पिसिआर मेसिन राखेर गाडी मार्फत नै सम्बन्धित व्यक्ति भएको ठाउँमा कन्ट्र्याक्ट ट्रेसिङ भएका व्यक्तिहरूको ठाउँमा पुगेर स्वाब सङ्कलन गर्ने र परीक्षण गर्ने गरिरहेको थियो। त्यहाँ चाहिँ कोभिड कन्ट्रोल कमिटीले स्थानीय सरकारले त्यस्ता खालका योजनाहरू चाहिँ बनाइसकेको सार्वजनिक गरिसकेको अवस्था छैन। पक्कै पनि यहाँका स्थानीय तहहरूको ध्यान केन्द्रित अहिले कोभिडमा नै छ। यद्यपि प्रभावकारी रूपमा त्यस्तो खालको एग्रेसिभ तरिकाबाट कुनै स्थानीय तह लागेको देखिँदैन। यद्यपि आफ्नो स्थानीय तहमा आवश्यकता अनुसार र त्यहाँको माग अनुसार चाहिँ स्थानीय तहहरूले आफ्नो अभियानहरू सञ्चालन गरिरहेको अवस्था छ। चितवनको माडी नगरपालिका जो भारतसँग सीमा जोडिएको नगरपालिका हो, त्यहाँ 2 जना मात्र अहिले कोरोना सङ्क्रमित छन्। अन्य सम्पूर्ण सङ्क्रमितहरू निको भइसकेका छन् र अब शून्यमा जाँदैछ माडी नगरपालिका। त्यो किसिमको अभियान त्यहाँको स्थानीय तहले अहिले अब त्यहाँको व्यवस्थापन पनि आफै गरिरहेको छ। आइसोलेसनदेखि लिएर क्वारेन्टाइनको व्यवस्थापन र उपचार पनि अहिले स्थानीय लेभलमै गरिरहेको अवस्था छ र उनीहरू अहिले 2 जनामा झरेको अवस्था छ। चितवनको इच्छा कामना गाउँपालिकामा न्यून सङ्क्रमित 1-2 जना मात्र अहिले सङ्क्रमित छन्, त्यहाँ पनि एकदम न्यून सङ्क्रमितको अवस्था छ। अलिक बढी सङ्क्रमित भएको भरतपुर महानगरपालिका जहाँ अलिकति फोकस पनि गर्नुपर्ने क्षेत्र पनि भरतपुर हो, जहाँ मेडिकल कलेजहरू अस्पतालहरू यहाँ रहेका कारणले गर्दाखेरि पनि भरतपुर महानगरपालिकाले प्राकृतिक उपचारदेखिको अन्य व्यवस्थापनमा जोड दिएको अवस्था छ र प्राकृतिक उपचारमा पनि अहिले 75 जना बिरामीहरू जो सङ्क्रमितहरू हुनुहुन्छ, लक्षण नभएका सङ्क्रमितहरू, उहाँहरू अहिले प्राकृतिक उपचारमा बागेश्वरीमा रहेको योगी नरहरिनाथ प्राकृतिक चिकित्सालयमा उहाँले उपचार लिइरहनु भएको छ भने अन्य व्यवस्थापनको आइसोलेसन विस्तारदेखि लिएर अन्य जो सङ्क्रमितहरूको व्यवस्थापन र उपचारलाई प्रभावकारी बनाउनका लागि पनि महानगरपालिका लागेको अवस्था छ र प्रदेश सरकारले मात्र केही दिन अगाडि मात्र भरतपुर महानगरपालिकालाई कोभिड-19 विरुद्ध लड्नका लागि 1 करोड रुपैयाँ सहयोग गरेको छ प्रदेश सरकारले भरतपुर महानगरपालिकालाई। र यस्तै गरेर प्रदेश सरकारले नै पूर्वी चितवनको रत्नगर बकुलर अस्पताललाई 50 लाख रुपैयाँ चाहिँ कोभिड विरुद्ध लड्न
सहयोग गरेको छ र पूर्वी चितवनका 4वटा स्थानीय तहहरूले पनि पिसिआर मेसिन सञ्चालन गर्ने भनेर भनिरहेका छन् र रत्नगरमा छुट्टै बकुलर अस्पतालमा छुट्टै पिसिआर मेसिन राखेर पूर्वी चितवनका 4वटा नगरपालिकाका नागरिकहरूका लागि त्यहाँ परीक्षणको व्यवस्था गर्ने भनेर तयारी गरिरहेको अवस्था छ। गृह कार्य भइरहेको छ, तर स्थानीयहरूमा जहाँ सङ्क्रमण फैलिएको हुनसक्छ भनेर जोखिमयुक्त ठाउँहरूमा आफै पुग्ने र खोजी गर्ने काम चाहिँ हुन सकिरहेको अवस्था छैन, होइन? छैन, पक्कै पनि छैन। धन्यवाद कृष्णजी, आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी कृष्ण आचार्य, हामीलाई चितवनको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो, जहाँ 14 जना थप सङ्क्रमितहरू भेटिएका छन्। तीमध्ये भरतपुरका 13 जना छन् भने रत्नगर नगरपालिकाका 1 जना महिलामा सङ्क्रमण देखिएको छ। सङ्क्रमण देखिएकाहरूमा लक्षण देखिएको छैन, सङ्क्रमण पुष्टि भएको छ तर उनीहरूमा लक्षण देखिएको छैन। त्यस हिसाबले पनि जोखिम कम भएको भनेर अनुमान गर्न चाहिँ सकिन्छ। अहिलेसम्म 1085 मानिसहरू सङ्क्रमित भएका छन् चितवनमा, त्यसमध्ये 150 जना स्वास्थ्य कर्मीहरू नै सङ्क्रमित भएको अवस्था छ। अस्पताल मेडिकल सिटीको रूपमा भरतपुरलाई चिनिन्छ, तर त्यही नै मेडिकल कलेजहरू अस्पतालहरू नै कोरोना फैलाउने केन्द्रको रूपमा पनि उपयोग भइरहेका छन्, किनभने धेरै मानिसहरू सङ्क्रमितहरू पनि त्यहाँ पुग्ने भए र सङ्क्रमितहरू पुग्दाखेरि अन्य उपचारमा आउने बिरामीहरूलाई सर्ने र त्यो सङ्क्रमण चाहिँ समुदायसम्म पुग्ने त्यो खालको समस्या पनि देखिरहेको छ। अब हामी स्वास्थ्य क्षेत्रबाट काम कसरी भइरहेका छन्, जहाँ कोरोना विशेष अस्पताल भनेर तोकिएको छ त्यहाँ राज्यको उपस्थिति कस्तो छ अनि नागरिकहरूको विश्वास कसरी अघि बढिरहेको छ, यस विषयमा हामी बुझ्ने प्रयास गर्दैछौँ। डाक्टर सर्वेश शर्मा हुनुहुन्छ, जहाँ दाङमा सञ्चालन गरिएको बेलझुन्डी कोरोना विशेष अस्पतालको संयोजक पनि हुनुहुन्छ र राप्ती प्रादेशिक अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको भूमिकामा पनि उहाँ हुनुहुन्छ। उहाँसँग हामी बुझ्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ। बेलझुन्डीमा अहिले सक्रिय सङ्क्रमितहरूको सङ्ख्या चाहिँ कति छ डाक्टर साहब, जानकारी गराउनुहोस् न। आजको दिनमा सङ्क्रमित सङ्ख्या चाहिँ 25 जना हुनुहुन्छ। 25 जना मात्रै त्यहाँ अस्पतालमा हुनुहुन्छ, बाँकी निको भएर घर फर्किसक्नु भएको छ? हजुर, अहिलेसम्मको डाटा हेर्ने हो भने हामीले अहिलेसम्म 436 जनालाई चाहिँ त्यहाँ एडमिसन गर्यौँ, जसमध्ये चाहिँ 411 जना चाहिँ डिस्चार्ज भएर जानुभयो भने अहिले हाललाई 25 जना चाहिँ सक्रिय सङ्क्रमित चाहिँ अस्पतालमा भर्ना हुनुहुन्छ। डाक्टर साहब, त्यहाँ बेलझुन्डीमा आउने सङ्क्रमितहरूमध्ये लक्षणसहितका जटिल अवस्थाका बिरामीहरू केही रूपमा पनि आउनुभयो अथवा सङ्क्रमितको रूपमा आउनुभयो तर बिरामी भनेर चाहिँ उहाँहरूलाई छुट्टै उपचार गर्नुपर्ने परिस्थिति बनेन? यसमा कस्तो छ भन्दाखेरि अब सुरुको अवस्थामा चाहिँ हामीले एज अ क्वारेन्टाइन जस्तो भयो, पोजिटिभ नआउँदै पनि राख्नुपर्ने थियो र पोजिटिभ आइसकेपछि भर्ना गरेर राख्ने गरियो, नेगेटिभ आएकोलाई पठाउने गरियो भने विगतमा पछि आएर चाहिँ हामीले जति पनि पिसिआर टेस्ट गरेर पोजिटिभ आएको बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ भर्ना गर्ने गरियो। त्यसमा धेरै जसो चाहिँ असिम्टोमेटिक नै हुनुहुन्थ्यो भने कोही चाहिँ त्यहाँ भर्ना भइसकेपछि ज्वरो आउने त्यस्तो सिम्टमहरू देखिएर जसलाई जाँच गर्दाखेरि कसैलाई डेङ्गु पनि देखियो होइन, त्यस्तो देखिसकेपछि सिम्टमको पनि उपचार गर्नुपर्ने अवस्था चाहिँ आयो। तर धेरै जसो केसहरू चाहिँ अहिलेसम्म दाङमा असिम्टोमेटिक नै देखिएको छ अस्पतालमा चाहिँ। डाक्टर साहब, त्यहाँ आइपुग्ने त्यो सङ्क्रमण पुष्टि भएका हुँदैनन्, उनीहरू सधैँ आउँदै पनि सङ्क्रमण पुष्टि भइसकेपछि चाहिँ एक किसिमको मनोवैज्ञानिक त्रास हुने अनि बिरामी जस्तो लक्षणहरू देखिए जस्तो खालको भान हुने, त्यस्ता खालका मनोवैज्ञानिक समस्या चाहिँ कतिको पाइयो बिरामी जो सङ्क्रमित? त्यो स्योर नै हो, किन भन्दाखेरि अब हिजोसम्म केही छैन, ठिक छ, आज जहाँ चाहिँ पोजिटिभ आएर अस्पतालमा भर्ना हुनु परेको छ, स्वाभाविक हो, मान्छेलाई अलिकति मनोवैज्ञानिक तनाव त भइहाल्छ होइन। त्यसमाथि अस्पतालमा फेरि अब 14 दिनसम्म आइसोलेसनमा बस्नुपर्ने अवस्था, एउटा अब घरभित्र भनौँ न अलिकति बाहिर हिँडुल गर्न पाउने अवस्था पनि नरहने, त्यो भावनाले मनोवैज्ञानिक असर त उहाँहरूलाई पर्ने स्वाभाविकै हो। अब त्यो बेलामा चाहिँ उहाँहरू बसेको बेलामा चाहिँ अब धेरै बस्नुपर्ने भएको हुनाले अब टाउको दुख्यो जस्तो भन्ने, झमझम गरे जस्तो भन्ने, जिउहरू दुख्यो भन्ने होइन, त्यो समस्याहरू चाहिँ उहाँहरूले देखाउने र केही दिन त्यस्तो देखिने अनि काउन्सिलिङ पछि ठिक हुने भयो कि त्यो सङ्क्रमण मुक्त भएको के अरे रिपोर्ट नआउँदासम्म उहाँहरूमा त्यस्ता खालका लक्षणहरू देखिराख्ने भयो? होइन, अब यस्तोमा चाहिँ हामीले जस्तो हाम्रो प्यारामेडिक साथीहरूले त्यहाँ काउन्सिलिङ पनि गर्नुहुन्छ, काउन्सिलिङ गरेपछि आत्तिनु पर्दैन, त्यस्तो सिम्टम देखियो भने हामीले त्यही अनुसारले म्यानेजमेन्ट गर्छौँ होइन। तपाईँलाई अहिले असिम्टोमेटिक हुनुहुन्छ भनेर त्यो काउन्सिलिङ गरिसकेपछि चाहिँ उहाँहरूको चाहिँ अलिकति त्यो मनोवैज्ञानिक त्रास चाहिँ अलिकति कम भएको जस्तो अनुभव चाहिँ उहाँहरूले गर्नुभएको। डाक्टर साहब, त्यहाँ स्रोत साधनको हिसाबले चाहिँ अब डाक्टर, स्वास्थ्य कर्मी,
अनि त्यहाँ काम गरिराखेका अरू कर्मचारीहरू पनि सुरक्षित रहनका लागि चाहिँ स्रोत साधनको हिसाबले कतिको समस्याहरू परिरहेको अथवा पर्याप्त स्रोत साधन भएर मजाले काम गर्न पाइरहेको अवस्था छ? होइन, अहिले हामीलाई यो बेलजुन्डी जुन विशेष कोरोना अस्पताल चाहिँ प्रदेश सरकारले चलाएको अस्पताल हो। यो सुरुमै यो अवधारणा चाहिँ एकदम राम्रो आयो। हामीले कोभिड र नन कोभिडलाई अलग रूपमा चलाउनुपर्छ भन्ने हिसाबले चाहिँ जुन सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 र मुख्यमन्त्री कार्यालय प्रदेश नम्बर 5 ले जुन हामीलाई छुट्टै कोभिड सञ्चालन गर्नुको लागि जुन अनुमति दियो र जुन अनुसारले हामी हिँड्यौँ, त्यसले गर्दाखेरि धेरै नै सजिलो भयो। किनभने एकातिर राप्ती प्रादेशिक अस्पतालले आफ्नो सेवा चाहिँ सुचारू गरि नै रह्यो। लास्ट आवरमा आएर चाहिँ अलिकति एक दुईजना चिकित्सक साथीहरूलाई चाहिँ पोजिटिभ देखेपछि एक दिन हामीले चाहिँ लकडाउन मतलब हामीले सिल गर्नु पर्यो। त्यसपछि चाहिँ हामी सुचारू रूपमै चलिरहेको छौँ भने कोभिड बिरामीहरूलाई चाहिँ उपचार गर्नलाई चाहिँ हामीलाई धेरै सहयोग भयो। अब यसमा के छ भन्दाखेरि प्रदेश सरकारले पनि हामीलाई जस्तो अति आवश्यक पिपिईहरू भयो, सेनिटाइजरहरू भयो, मास्कहरू भयो होइन, र पूर्वाधार विकासको कुराहरूमा पनि, किनभने त्यो बेलजुन्डी अस्पताल भनेको एउटा संस्कृत विश्वविद्यालयको एउटा आयुर्वेद डक्टरहरू पढाउने इन्स्टिट्युट मात्र हो। त्यहाँ त्यस्तो अस्पताल थिएन। हामीले रातारात त्यसलाई अस्पतालको रूपमा परिणत गरेर जुन प्रदेशले सहयोग गरेको छ त्यसले चाहिँ हामीलाई सजिलो भयो र उहाँहरूबाट नै हामीलाई यो सबै साधन स्रोतहरू, पैसाहरू, यो सबै उपलब्धता चाहिँ प्रदेशले नै गरेको हुनाले हामीलाई सजिलो भएको छ। डाक्टर साहब, अहिले पछिल्लो समय आइसकेपछि चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमै यो कोरोना भाइरसको सन्दर्भलाई लिएर विविध बहसहरू सुरु भएका छन्। कतिपय ठाउँमा त नो मास्क नो पिसिआर भनेर आन्दोलन पनि भइरहेको छ। हाम्रोमा पनि केही आवाजहरू उठिरहेका छन्। यो पिसिआर परीक्षण गरिसकेपछि अथवा कोरोना पोजिटिभ भनेर सधैँ मान्छेलाई पुष्टि गरिदिइसकेपछि चाहिँ त्यसले एउटा उसलाई मनोवैज्ञानिक समस्या सधैँ मान्छेलाई अस्पताल बस्नुपर्ने बनाइदियो। अर्को चाहिँ उसले उसको परिवार पनि बन्धक जस्तो हुने स्थिति बन्ने अनि उसका नातेदार समाज नै प्रभावित हुने खालको स्थिति बनिरहेको छ। यसलाई नकारात्मक रूपमा प्रचार गर्न थालिएको छ। यसको केही विकल्प समाधानहरूको सन्दर्भमा केही सोच्नु भएको छ तपाईँहरूले? यसमा मेनली भन्दाखेरि अब यो एउटा कोभिड भनेको अब जब विश्व महामारीकै रूपमा फैलिएको अवस्था हो होइन, र डब्ल्युएचओले पनि यो कुराहरूलाई प्रमाणित गर्दै गइरहेको अवस्था पनि छ। अब हामीले मेनली यसमा ख्याल गर्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि हामीले यो डिस्टेन्स जुन सामाजिक दूरीलाई मेन्टेन गर्नुपर्ने, मास्क लगाउनु पर्ने, सेनिटाइजरहरू युज गर्नु, यो चिजहरू एज अ प्रिभेन्टिभ मेजरको रूपमा चाहिँ हामीले यो अप्नाउनै पर्छ। किनभने कुनै पनि महामारी फैलिन्छ भने प्रिभेन्टिभ मेजर्सहरू कसरी गर्ने भन्ने, भोलि क्रिटिकल अवस्था आयो, अस्पताल भर्ना गर्नु पर्यो भने क्लिनिकल पोइन्ट अफ भ्यूले म्यानेजमेन्ट गर्ने कुरा छुट्टै छ। हो, मान्छेलाई स्वाभाविक हो नेपालमा यस्तो तथ्याङ्कहरू हेर्ने बेलामा चाहिँ जुन किसिमले मोर्टालिटी रेट त्यति धेरै देखिएको छैन होइन, पिसिआर गर्दाखेरि पोजिटिभ आइरहेको छ। यो अवस्थामा नेपालमा महामारी हो कि होइन भन्ने कुरा, तर महामारीलाई फेरि एउटा मोर्टालिटी रेटले मात्र महामारी हो भन्ने पनि अवस्था हुँदैन। एउटा केसदेखि पनि महामारी हुन सक्ला। ती कुराहरू आफ्नो पाटा भयो, त्यो डिस्कसनको पार्ट भयो होइन। त्यसमा अब जनस्वास्थ्य विज्ञहरू त्यसपछि अब अभियन्ताहरूको बिचमा चाहिँ यो डिस्कसन चलि नै रहेको छ। तर हामीले एज अ राज्यको तर्फबाट हेर्ने बेलामा जुन जनतालाई सेवा दिनुपर्ने कुरामा हो र हामी फेरि स्वास्थ्य कर्मीहरू डब्ल्युएचओसित बाँधिएका छौँ र हामीले डब्ल्युएचओले भनेका कुराहरू पनि मान्नुपर्छ। त्यो हिसाबले हामीले प्रिभेन्टिभ मेजर्सहरू चाहिँ अप्नाउनै पर्छ। हो, मान्छेलाई मनोवैज्ञानिक त्रास छ होइन, यो साइकोलोजिकली असर परेको छ, आज हिजोसम्म ठिक हुनुहुन्थ्यो, आज चाहिँ आएर पोजिटिभ देखेपछि अस्पताल भर्ना हुनु परेको छ। त्यही भएर सरकारले अर्को पनि निर्णय गरेको छ। यसमा चाहिँ त्यति त्रास खानु पर्दैन। असिम्टोमेटिक केस छ भने तपाईँहरू घरै पनि बस्नु सक्नुहुन्छ, घरकै खाना खानुहोस्, पोसिलो खाना खानुहोस् होइन। त्यसरी पनि तपाईँले साइकोलोजिकली अपसेट हुनु पर्दैन, फ्यामिली हुन्छ भन्ने हिसाबले गरेको छ। तर समाजमा अलिकति अब यस्तो महामारीको बेलामा अलिकति नकारात्मक कुराहरू उठ्ने, सकारात्मक कुराहरू उठ्ने यो स्वाभाविक हो। यो कुराहरू हुन्छ। यसलाई हामीले एउटा स्वास्थ्य कर्मीको नाताले हामीले सम्झाउनु पर्ने, हामीले जनतालाई भन्नुपर्ने कुराहरू चाहिँ गर्नै पर्छ। अहिले बहस चाहिँ कसरी भइरहेको छ भने विश्वभरिको तथ्याङ्क हेऱ्यो भने पनि 2,80,00,000 सङ्क्रमित हुँदाखेरि 2,01,00,000 भन्दा बढी मानिसहरू चाहिँ निको भएर घर फर्किसकेका छन्, जुन चाहिँ लक्षण नभएका सङ्क्रमितहरू। अब जो मान्छेलाई लक्षण पनि देखिँदैन र त्यो लक्षण नदेखिए सँगसँगै उसलाई केही पनि असर पनि हुँदैन भने त्यस्तो मान्छेलाई फेरि हस्पिटलमा राख्ने अथवा होम क्वारेन्टाइन भनेर एक ठाउँमा राख्ने गर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ समग्र क्षेत्रमा पर्न थाल्यो। त्यसैले यसलाई चाहिँ फरक ढङ्गले ट्रिट गर्नुपर्छ। जो मान्छे सङ्क्रमित भएर पनि लक्षण देखिन्छ उसलाई टेस्ट गर्ने, अरूलाई चाहिँ टेस्ट पनि नगरिकन पनि यसको समाधान खोज्न सकिन्छ कि, यस्ता खालका बहस पनि भइरहेका छन् नि। यो चाहिँ स्वास्थ्य क्षेत्रले स्वीकार्न सक्ने खालका बहस हुन् अथवा यी चाहिँ खालि बौद्धिक विलासिताका विषय मात्रै हुन् भन्न मिल्छ? अब यसमा यो रिसर्चको पार्ट हुन्छ, यसमा रिसर्च नै गर्नुपर्छ। जस्तो ठिकै छ नेपालमा जुन किसिमको मोर्टालिटी देखिएन होइन, तर अमेरिकामा हेर्ने हो, ब्राजिलमा हेर्ने हो भने
यदि यो रोग हुँदैन थियो भने त मान्छे पक्कै पनि मर्दैन थियो होला नि त्यति धेरै, तर मान्छेहरूको मृत्यु त भइरहेको छ। तर नि डाक्टर साहब, अमेरिका ब्राजिलकै केस हेऱ्यो अथवा छिमेकी भारतकै केस हेऱ्यो भने पनि जहाँ समुदाय स्तरमा सङ्क्रमण फैलिन्छ त्यसपछि मानिसहरूको अन्य कारणले अथवा स्वाभाविक कारणले मृत्यु हुन छोड्दो रहेछ। हजुर, जो को मृत्यु हुन्छ उनीहरूमा सङ्क्रमण चाहिँ देखा पर्दिँदो रहेछ, त्यसपछि सङ्क्रमण भएकै कारणले मृत्यु भयो भन्नु पर्दो रहेछ होइन। अहिले हामीले बनाएको WHO कै मान्यता मापदण्ड हेर्दाखेरि पनि त्यसो हुँदाखेरि त अब स्वाभाविक रूपमा मृत्यु नै नहुने भयो भनेदेखि त सङ्ख्या त एकदमै धेरै हुने भने नेपालमा पनि झन्डै 200 को हाराहारीमा त दैनिक मृत्यु हुन्छ होला होइन। त्यो चाहिँ छुट्याउने कसरी? मानिसहरूलाई यो त्रासबाट बाहिर निकाल्नका लागि त केही त गर्नुपर्ने देखियो होइन। त्यसमा हामीले त्यही भएर त अब यो मैले पनि अब एउटा स्ट्याटस आएको थियो, त्यसलाई अब अतिरञ्जित गरिएर पनि भनियो होला होइन, नो PCR भनेर। मैले त्यो भन्न खोजेको थिएन। मैले के भन्न खोजेको थिएँ भन्दाखेरि जसरी हामी अरू बिरामी जस्तो टाइफाइड भयो, ज्वरो आयो होइन, ज्वरो आएपछि हामीले हस्पिटल जान्छौँ नि त। हस्पिटल गइसकेपछि त्यहाँ टाइफाइडको जाँच होला होइन, जस्तो अब डेङ्गुको जाँच होला, ब्रुसेलाको जाँच होला। अब यो जाँच गरिसकेपछि अनि यो रोग हो भनेर त्यसपछि हस्पिटल एडमिसन हुने या दबाई खाएर घर जाने भन्ने तरिकाको अब त्यो म्यानेजमेन्ट पनि सोच्नुपर्छ कि। जस्तो अहिले जस्तो हामीले कोभिड र नन कोभिड हस्पिटल बनायौँ नि, जस्तो नन कोभिड हस्पिटलमा बिरामी सपोज आयो, ज्वरो लिएर आउनुभयो, खोकी लिएर आउनुभयो, स्यासा लिएर आउनुभयो, पखाला लाग्यो, जिउ दुख्यो, कोभिडको सिम्टम जस्तो लाग्यो भने हामीले त्यसपछि त्यहाँ PCR टेस्ट गर्ने कि अनि त्यसपछि उहाँहरू यदि पोजिटिभ देख्यो भने कोभिड हस्पिटलमा म्यानेजमेन्ट गर्ने, यदि नेगेटिभ आयो भने चाहिँ त्यही अनुसारले म्यानेजमेन्ट गर्ने हिसाबले अब जानुपर्छ कि। किनभने राज्यको पैसा पनि यो PCR मा धेरै सकिने भएको हुनाले एउटा मेरो आफ्नो पर्सनल भ्यू हो। यसले गर्दाखेरि राज्यको स्रोतलाई पनि अप्ठ्यारो नपर्ने र जनतालाई पनि अलिक सजिलो हुने हुन्छ कि भन्ने मेरो एउटा कल्पना हो, मैले सोचेको हो। तर अब हेर्ने हो भने फेरि विश्वमा अब जाँच गरेको छ, PCR गरेको छ, मान्छेको पनि मृत्यु भएको छ, तर त्यसमा सेकेन्डरी कजेसहरू छ, जस्तो कोही डायबिटिज छ, कोही हाइपरटेन्सिभ छ, कोही किडनी फेलियर छ होइन, डायलाइसिसमा भएको बिरामीहरू छ। उहाँहरूको इम्युनिटी कमजोर भयो भने उहाँहरूलाई कोरोनाले धेरै च्याप्ने भएको हुनाले चाहिँ उहाँहरूको मृत्यु भएको हो भन्ने जुन एनालाइसिस आइरहेको छ, अहिले रिसर्चले भनिरहेको छ। अब त्यो हामीले त्यो पनि मान्नुपर्छ। WHO ले भनेका कुराहरूलाई पनि हामीले कसलाई मान्ने त? एउटा स्वास्थ्यमा काम गर्ने हामी जनस्वास्थ्यविदहरू, स्वास्थ्यसित सरोकार राख्ने व्यक्तिहरूले त अब मान्ने भनेको एउटा फलो भनेको त हाम्रो धर्म भनेको त WHO हो नि त। हामीले उहाँलाई मान्नै पर्छ, उहाँले भनेको निर्देशनलाई हामीले फलो गर्नै पर्छ। अब मृत्युवरणको बेलामा चाहिँ अहिलेको बेलामा चाहिँ के भनिएको छ भन्दाखेरि जति पनि केसहरू कोभिड पोजिटिभ आयो भने चाहिँ हामीले कोभिडमै राख्नुपर्छ, त्यसलाई चाहिँ अरू राख्न पाइँदैन भने हुनाले यो मृत्युको सङ्ख्या बढेको पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म यो मृत्युको तथ्याङ्कको सन्दर्भलाई लिएर अन्तर्राष्ट्रिय रूपमा पनि बहसहरू भइरहेका छन्। यी सबै मृत्युहरू भएका छैनन्। कतिपय देशमा चाहिँ 94-95% मृत्यु चाहिँ अन्य कारणले भएको छ, कोभिडकै कारणले भएको चाहिँ 4-5% मात्रै छ भनिएको छ। हाम्रोमा पनि हेऱ्यो भनेदेखि यो प्रतिशतको आधारमा त 3% भन्दा पनि तल आउँछ होइन। हजुर हजुर। अब यसबाट बाहिर निस्किन तपाईँले भनेको जस्तो एउटा बहस त तपाईँको स्टाटसले पनि सुरु गरिदियो हजुर कि अन्य रोगमा जस्तै जो सिरियस भएर आउँछ, जसलाई उपचार आवश्यक पर्छ, उनीहरूलाई PCR पनि गरौँ, उपचार पनि गरौँ होइन। जसलाई चाहिँ लक्षण पनि छैन, सङ्क्रमण पुष्टि चाहिँ खालि एउटा टेस्टको रिपोर्टले मात्रै गर्छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले हस्पिटलाइज गर्ने अनि त्यो कारणले गर्दाखेरि चाहिँ मानिसहरूमा त्यो एक किसिमको सेन्सिटिभिटी क्रिएट गऱ्यौँ भनेदेखि त हामी कहिले चाहिँ निस्किने त घरबाट, कहिले चाहिँ हामी स्वाभाविक गतिविधि गर्ने त, अनि कहिलेदेखि चाहिँ हाम्रो अर्थतन्त्रलाई स्वाभाविक रूपमा हिँडाउने त भन्ने प्रश्न त स्वाभाविक रूपमा आउँछ नि होइन। हजुर हजुर। यसबाट बाहिर निस्किनको लागि अब तपाईँले थालेको जस्तो बहसमा अहिले एक किसिमको बहस अलिकति बढ्दै गएको जस्तो देखिन्छ नि। यसलाई चाहिँ WHO को मापदण्डले हामीलाई बाँध्न सक्छ कि सरकारले केही गरेर निर्णय गरेर यसबाट बाहिर निस्किन सक्छ? यसमा दुईटा कुरा हुन्छ। अब कस्तो छ भन्दा सबै कुरा WHO ले भनेको मान्नुपर्छ कि मान्नु पर्दैन भन्ने एउटा सैद्धान्तिक पाटो चाहिँ होला सरकारसित होइन। किन भन्दाखेरि कति सरकारहरूले WHO ले भनेको नमाने पनि छन्, तर नेपाल चाहिँ WHO सित बाँधिएको हुनाले र नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालयले पनि WHO ले भनेका कुराहरू हामीले अहिलेसम्म पालना गर्दै आएको। हरेक चिजमा कोरोनाको लागि मात्र होइन कि रुबेलाको कुरा भयो, पोलियोको कुरा भयो होइन, उन्मूलनदेखि मलेरियाका कुराहरू भयो, हामी सबै WHO सित बाँधिँदै आएको छौँ। अब कतिसम्म उसले भनेका कुराहरू हामीले गर्ने कि नगर्ने भन्ने हाम्रो मन्त्रालयको पाटो हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा त्यो बहसको विषय बन्ला, अब त्यसमा भोलि विज्ञहरू बसेर छलफल गर्नुहुन्छ। म त एउटा सानो एउटा राप्ती प्रादेशिक अस्पतालको मिर्छु, अहिले चाहिँ कोरोनाको एउटा सदस्य सचिवको नाताले मात्र भनिरहेको हो र मेरो पर्सनल भ्यूहरू हुन सक्लान् होइन, त्यो आफ्नो ठाउँमा भयो। तर राज्यले गर्नुपर्ने त अब राज्य
विज्ञहरूसित बसेर मन्त्रालयसित बसेर कुन मोडालिटीमा जाँदाखेरि जनतालाई पनि सजिलो हुने, मनोवैज्ञानिक त्रास पनि नहुने होइन र राज्यको स्रोत पनि बच्ने हिसाबले उहाँहरू छलफल गर्दै हुनुहुन्छ होला। त्यो हिसाबले अगाडि बढ्छ जस्तो लाग्छ। तर ठ्याक्कै अहिले एउटा अर्को कुरा चाहिँ नि, जस्तो WHO का एउटा मापदण्डहरूलाई पालना गर्ने, लागू गर्ने काम हाम्रो सरकारको, हाम्रो देशको पनि एउटा कर्तव्य अन्तर्गत पर्छ होला। तर सँगसँगै एउटा सदस्य राष्ट्रको हिसाबले यस्ता खालका पद्धतिहरूले चाहिँ प्रभावकारिता पनि स्थापित हुन्छ, जोखिम पनि कम हुन्छ भनेर सिफारिस गर्ने र त्यसलाई हामीले चाहिँ यसरी प्र्याक्टिस गऱ्यौँ है भनेर जानकारी गराउने, त्यो पनि त हैसियत त राख्नुपर्छ नि होइन एउटा स्वतन्त्र राष्ट्रले? नै, त्यो त राख्नै पर्छ। त्यो त हाम्रो मन्त्रालय, स्वास्थ्य मन्त्रालयले त्यही अनुसारले WHO, जस्तो हिजो पनि हाम्रो मन्त्रीज्यूको WHO को प्रतिनिधि, क्षेत्रीय प्रतिनिधिहरू पनि कुराहरू भयो होइन, ब्रिफिङहरू भयो। यो त भइरहेछ भनेपछि दोहोरो आदान प्रदान त भइरहेको हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो हिसाबले हामीले त्यो अनुसारले पनि हिँड्या जस्तो लाग्छ। राज्यले हिजोको दिनमा काठमाडौँ अलि लकडाउन थियो भने हिजो नै हामीले अलिकति काठमाडौँ पनि खुग्लो गरायौँ होइन। त्यो सबै त्यो प्रोसेसमा सबै लागिरहेछ। कसरी हुन्छ यसलाई सर्ट आउट गरेर अगाडि बढ्ने, अलिकति जनतालाई पनि मर्का नपर्ने, भोका जनताहरूलाई पनि खानालाई पुग्ने होइन, त्यो हिसाबले हाम्रो म्यानेजमेन्ट चाहिँ सरकारको तर्फबाट, लेभलबाट चाहिँ गइरहेछ जस्तो चाहिँ मलाई लाग्छ। यसमा विवादका विषयहरू, अब बहसका विषयहरू धेरै हुन सक्लान्, किनभने कोरोना भनेको यो फेरि नयाँ रोग पर्यो। धेरै कुरा धेरै सबैलाई थाहा पनि छैन, रिसर्चकै पाटा छन्, कति कुराहरू त रिसर्चकै पाटामा छ अहिले पनि। अहिलेसम्म हामी धेरै कुरा त हाइपोथेसिसमै चलिरहेको अवस्था पनि छ, तर पनि प्र्याक्टिकल्ली जे कुराहरू सिक्यौँ त्यसलाई त हामी एउटा आधार मानेर त्यसमै टेकेर अघि बढ्यो भनेदेखि त निश्चित समयसम्म हेर्दाखेरि त्यही कुरा प्रभावकारी हुन्छ कि अथवा त्यसले समस्या ल्याउँछ, परीक्षण त गर्न सकिन्छ होइन? हजुर हजुर। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङको बेलजोन्डी अस्पताल कोरोना विशेष अस्पतालका संयोजक तथा राप्ती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्मा। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि त्यहाँ उपचार कसरी भइरहेको छ र उपचार प्रभावकारी बनाउनका लागि के कामहरू भइरहेका छन्। सँगसँगै उहाँले एउटा व्यक्तिगत रूपमा एउटा प्रयास पनि गर्नुभएको छ कि सामाजिक सञ्जाल मार्फत एउटा बहस सिर्जना गरेर अब अन्य रोगमा जस्तै जो सङ्क्रमित भएर पनि लक्षण देखिएर सिरियस भएर आउँछ उसलाई परीक्षण पनि गर्ने, उपचार पनि गर्ने र बाँकीलाई एउटा समाजमा सञ्चालन गरेर मानिसहरूलाई चाहिँ स्वतन्त्र रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गर्न दिने कि। उहाँले एउटा एकदमै आँटपूर्वक लेखेको स्ट्याटसले अहिले बहस सिर्जना गरिरहेको छ। कतिपयले त्यसलाई अतिरञ्जित बनाउने, आलोचनाको विषय बनाउने पनि प्रयास गरेको हुँदाहुँदै पनि यो कुरा अब सोच्नुपर्ने आवश्यकता छ। हिजो जसरी WHO ले मापदण्डहरू सार्वजनिक गरेको थियो त्यसमा WHO आफै केही खुकुलो हुँदै आएको छ अथवा यसबाट के कुराहरू चाहिँ हुन सक्छन् भनेर सिकेर त्यसलाई व्यवहारमा कसरी अभ्यास गर्न सकिन्छ भन्ने तर्फ पनि लागिरहेको देखिन्छ। त्यसैले अहिले नेपालमा पनि र विश्वभर पनि अब लकडाउन, निषेधाज्ञा, सटडाउन जस्ता विषयहरू अब बिस्तारै हट्दै गएर मानिसले जीवन पद्धतिबाट नै कोरोनासँग जुझ्नुपर्छ कि भन्ने जस्तो देखिँदैछ। त्यसो हुँदाखेरि मानिसहरूको अङ्कमाल गर्ने, हात मिलाउने जुन खालका अभ्यासहरू थिए ती अभ्यासहरू केही समयका लागि स्थगित गर्न सकिन्छ अथवा यसलाई यो हाम्रो जीवन पद्धति विगतमा पनि थिएन र अब पनि रहने छैन भनेर हामीले आफ्नै संस्कृतिलाई अवलम्बन पनि गर्न सक्छौँ, जसले गर्दा कोरोनाको चेन तोडिन सक्छ र कोरोना नियन्त्रणमा आउन सक्छ। यसतर्फ अब सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको नागरिक नै हुने अवस्था आइरहेको छ। त्यसैले सुरक्षित रहौँ, आफ्ना व्यापार व्यवसाय र नियमित जीवनका गतिविधिहरू पनि सञ्चालन गरौँ, तर सुरक्षाका उपायहरूमा चाहिँ कहिले पनि हेलचक्राइ नगरौँ। यही आह्वान गर्दै कार्यक्रमबाट बिदा लिने समय भएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।